कयों पृथ्वीमा मेरा सैनिकहरू मेरा गणहरू उत्पन्न हुन्छन् यहाँ एक दैत्य राज युद्धको रणभूमिमा यस युद्धको रणभूमिमा छैन कसैमा सामर्थ्य कसै दैत्य राज जो कार्यकाल सर्पमाथि शयन गरे नमस्कार त्यो तिम्रो पालन गर्दा महादेव जो भाङ धतुरोमा लीन भएर बस्छ संहार गर्दा रे पृथ्वी ती देवहरूले तिमीमा ती देवका भक्तहरूको सृष्टि गर्ने वा आजदेखि तिमीमा केवल हिरण्याक्षको सृष्टि हुन्छ र यो पृथ्वीमा मेरा सैनिकहरू मेरा गणहरू उत्पन्न हुन्छन् यहाँ एक दैत्य राज आज तिमीलाई मरसा दलमा लगेर डुबाउँछु हेर्छु कुन देवले आएर तिमीलाई त्यस रसा दलबाट झिक्तो रहेछ रे पृथ्वी आज मलाई मेरा सम्पूर्ण शरीरका भुजाहरू हस्तहरू खाँदैछ आज मलाई यी सम्पूर्ण देवहरूप्रति देवहरूसँग युद्ध गर्न मन छ आज मलाई युद्ध गर्न सक्ने क्षमतावान पराक्रमी छ भने यस युद्धको रणभूमिमा यस युद्धको रणभूमिमा छैन कसैमा सामर्थ्य कसमा छ सामर्थ्य दैत्यराज सारे नारायण ज्ञात योग अरे नारायण नारायण के का निमित्त तिमी यहाँ आयो बच्चा म त संत मान्छे घुम्दै भगवानको भजन गर्दै हिँड्दैछु भगवानको भजन अरे मूर्ख नारद मुनि आओ मसँग युद्ध गर बच्चा मलाई युद्ध गर्न त आउँदैन परन्तु युद्ध गराउन आउँछ तिमीलाई आशीर्वाद दिन्छु कि जाऊ तिमीसँग तिम्रो इच्छा अवश्य बहुत जल्दी पूर्ण हुनेछ अरे को छ त्यस्तो पराक्रमी त्यस हिरण्याक्षसँग युद्ध गर्न सकोस् को छ त्यस्तो पराक्रमी त्यस युद्धको रणभूमिमा युद्ध गर्न
तिमीसँग युद्ध गर्नको लागि जो पाइले त सक्ने छैन, स्वयं भगवान नारायणसँग तिमी युद्ध गर्न पाउने छौ। म तिमीलाई आशीर्वाद दिन्छु। म त बस बाबा मान्छे, धेरै समय रुक्न पनि सक्दिन, म त गइहाले। तिम्रो इच्छा बहुत छिटो पूर्ण हुनेछ। तिमीलाई आशीर्वाद दिन्छु। एक पराक्रमी भविष्य पनि आज त्यस पराक्रमी को छ, त्यससँग युद्ध हुन्छ आज। अरे कस्तो गन्ध आउँदैछ आज, एक पशु पशुको गन्ध कतै। जुन पृथ्वीलाई मैले रसातलमा लगेर राखेँ, त्यस पृथ्वीलाई कसैले एक प्राणी भएर त्यस पृथ्वीलाई छुने दुस्साहस, अरे जङ्गली सुँगुर तेरो यत्रो दुस्साहस कि जुन पृथ्वीलाई मैले रसातलमा राखेँ, त्यसलाई त्यस रसातलबाट झिक्ने दुस्साहस। जा जहाँबाट त्यस पृथ्वीलाई लिएर आइस, त्यही लगेर राख। बाबु एउटा कुरा सुन, यस पृथ्वीमा के गर्छ सृष्टि त्यो ब्रह्माले, के पालन गर्छ त्यो नारायणले, र के संहार गर्छ त्यो महादेवले। यदि यो पृथ्वीमा कसैको सृष्टि हुन्छ भने केवल हिरण्याक्षको सृष्टि हुन्छ। अझै भन्दैछु तलाई, लगेर राख त्यो पृथ्वीलाई त्यही रसातलमा जहाँबाट तैले त्यसलाई लिएर आइस। अरे मूर्ख, यो पृथ्वीलाई जहाँबाट ल्याएर आएको थिएँ त्यही राख्ने भए त म लिनै जाने थिएन। तैँले मलाई मूर्ख सोचेको, जो म लिएको सामानलाई फेरि फिर्ता गर्न जाउँला, अनि तेरा यी काला काला जगल्टा देखेर म डराउँछु भन्ने सोचेको तैँले। पक्कै पनि ती नारदले भनेको यही हुनु पर्छ। अरे जङ्गले, त जस्तै एक वीर वीरको प्रतीक्षा गर्दैछु म, मेरा यी सम्पूर्ण शरीरका भुजाहरू कट कट खाँदैछ। युद्ध गर मसँग, आइज युद्धको रणभूमिमा। तलाई युद्ध गर्न बहुत हात चिलाए जस्तो छ साहेब, तेरो इच्छा पूर्ण अवश्य गर्नेछु। अवश्य, ठीक छ हे जङ्गले, ठीक छ, त्यसो भए आइज युद्धको लागि। आइज फेरि शुभ कार्यको लागि, देरी कृतिको लागि। युद्ध गर्नको लागि खुब आतुर थिइस् नि।
भगवानले बाराह रूप लिएर हिरण्याक्षको उद्धार गर्नुभएको छ। भगवान यति क्रोधित हुनुहुन्छ कि बाराह भगवानले हिरण्याक्षलाई मारिदिनुभयो र त्यो पृथ्वीलाई लिएर पुनः रसातलमा लगेर स्थापित गर्नुभएको छ। बोलबाराह भगवानको यस्तो प्रकारले भगवानले बाराह रूप लिएर हिरण्याक्ष नामको दैत्यको वध गर्नुभएको थियो। अब